Australia ma international license ka saath ma gadi chalauna paincha tara sabai bhanda pahilo kuro yaad garnus Australia jane bela ma license lane ke lagi bhanera fake license chai nabanaunu hola त्यसका कारणले तपाई विभिन्न खालका कानूनी समस्यामा पर्न सक्ने प्रबल सम्भावनाहरू देखिएको छ त्यसैले लाइसेन्स जहिले पनि ओरिजिनल लाइसेन्स छ भने नेपालबाट लिएर जाँदा ठीक हुन्छ म अस्ट्रेलियाको सिडनी न्यू साउथ वेल्समा बस्छु न्यू साउथ वेल्समा चाहिँ कस्तो हुन्छ पॉइंट सिस्टम भन्नुहुन्छ भने यदि तपाई 16 वर्षको या 16 वर्ष भन्दा माथिको हुनुहुन्छ भने सबैभन्दा पहिले तपाईले एल लाइसेन्सको लागि अप्लाई गर्नुपर्ने हुन्छ त्यो एल लाइसेन्स भनेको 90 त्यसको स्पीड लिमिट म्याक्स र तपाईले आफैले एक्लैले चलाउन पाउनु हुन्न फुल लाइसेन्स होल्डर छेउमा हुनुपर्छ तपाईले चलाउनको लागि त्यो एक वर्षको हुन्छ 120 घण्टाको लगबुक लगायतका विभिन्न प्रबन्धहरू छन् यदि तपाई बिलो 25 को हुनुहुन्छ भने एक वर्ष त्यो लाइसेन्स होल्ड गरेपछि रेड पी अथवा P1 भन्ने हुन्छ त्यो चाहिँ तपाईले इन्डिपेन्डेन्टली ड्राइभ गर्न मिल्छ तर केही रेस्ट्रिक्शन्सहरुको साथमा त्यो एक वर्ष होल्ड गरेपछि P2 या ग्रीन पी भन्ने हुन्छ अनि त्यो एक वर्ष होल्ड गरिसकेपछि मात्र तपाईले फुल लाइसेन्स अप्लाई गर्न सक्नुहुन्छ तर तपाईसँग इन्टरनेशनल लाइसेन्स छ भने तपाईले अस्ट्रेलियामा त्यसलाई फुल लाइसेन्सको रूपमा कन्भर्ट पनि गर्न सक्नुहुन्छ तर भेरिफिकेसन्स आवश्यक छ तसर्थ पनि त्यसको लागि पनि लाइसेन्स ओरिजिनल हुन आवश्यक छ अस्ट्रेलियाको विभिन्न स्टेटका विभिन्न नियमहरू हुन सक्छन् त्यो चाहिँ तपाई कुन स्टेटका लागि अप्लाई गर्दै हुनुहुन्छ भनेर एक्चुअली बुझ्नको लागि आवश्यक छ फेरि पनि भन्दै छु फेक लाइसेन्स लिएर जाने चाहिँ नसोच्नु होला प्लिज तपाईलाई नै समस्या पर्छ जेन्युइन लाइसेन्स छ र तपाई अंडर 25 को हुनुहुन्छ जानेबित्तिकै ड्राइभिङ गर्न सक्नु हो भने काम राम्रो पाइन्छ भन्ने जस्तो लागेको छ भने चाहिँ नेपालबाटै लाइसेन्स लिएर जाँदा पनि हुन्छ तपाईको समय शुभ रहोस् नमस्कार